छैन कि पढ्नु पर्छ ओहो के रे म्याथको है म्याथको एकदम सुरुमै हामी गाह्रो बनाइदिन्छौँ है तर हाम्रो नानीहरूलाई प्रेसर दिने भन्दा पनि उनीहरूले कसरी फन वेमा लर्निङ इन्भाइरोमेन्टमा चाहिँ कसरी सिक्छ भन्ने मेन उद्देश्य हो है जस्तै स्पेसली आज हामीले जस्तै मेनली हाम्रो नानीहरूको चाहिँ होलिस्टिक डेभलपमेन्ट Child needs to develop the four areas of development, hai na? Jastai holistic development, whole areas ko develop hunu pare. Jastai hajurle agi khelde hununthe ni khelda kasto ramailo bhayo enjoy group ma eklai basna mon parthyo ta mon pardaina thiyo ni ta. Kinaki hamro nani haru swabhavile jastai hamro hajurharu ko nani haru PG ma hununcha, nursery ma hununcha, swabhavile hamro nani haru kasto khalke huncha. Je pani mero. Ho? Ramro ramro khelne toys haru lyaidinus, yatati lyaidinus, je pani mero. है मम्मी पनि मेरो होइन ड्याडी पनि मेरो है अथवा टिचर मेरो उनीहरू अलिकति इगो सेन्ट्रिक हाम्रो नानीहरू हुन्छ तर यो होलिस्टिक डेभलपमेन्टमा जुन एउटा हामीले गर्यो नि जस्तै मिलेर खेल्ने कुराहरू पालो पर्खिने कुराहरू जुनबाट कुन क्षेत्रको विकास भयो सोच सोसल डेभलपमेन्ट हुनुपर्ने रहेछ नि त होइन हो त्यसपछि जस्तै हाम्रो नानीले हजुरले भन्दै हुन्थ्यो भेजिटेबल्सको नामहरू चिन्यो कलर्सहरू चिन्यो के को विकास छ ब्रेन डेभलपमेन्ट अथवा यसलाई म मेन्टल भन्छु है मेन्टल अथवा हजुरले कग्निटिभ पनि भन्न सक्नुहुन्छ मेन्टल डेभलपमेन्ट देन आफ्टर भेरी गुड फाइन मोटर स्किल्सको कुराहरू गरी गरिराख्नु भएको थियो हजुरले निकालेर राख्ने यता गर्ने उता गर्ने जुन चाहिँ नानीहरूको हाम्रो फिङ्गर्सहरूको विकास भयो त्यो चाहिँ हाम्रो के भयो फिजिकल फिजिकल डेभलपमेन्ट है मैले डेभलपमेन्ट लेखेको छैन अनि लास्टमा आयो सोसल मेन्टल फिजिकल अर्को भन्नुहोस् न इमोसनल डेभलपमेन्ट इमोसनल डेभलपमेन्ट हुन पऱ्यो है जस्तै सामाजिक सिपको विकास मानसिक विकास शारीरिक विकास र संवेगात्मक विकास है जस्तै जब नानीहरूको यो होलिस्टिक डेभलपमेन्ट हुन्छ तब नानीहरू एउटा गुड पर्सन है एउटा इन्डिपेन्डेन्ट पर्सन जुन हजुरहरूले भन्नुभयो त्यो हुन्छ अब कसरी हुन्छ त इमोसनल डेभलपमेन्ट कसरी हुन्छ इमोसनल डेभलपमेन्ट भनेको के हो जस्तै रिसलाई खुसीलाई हाम्रो नानीहरूले कसरी कन्ट्रोल गर्नुहुन्छ जस्तै हजुरको नानीहरूले सायद केही कुरा मार्केटमा गयो घुम्यो केही कुरा पायो आई निड दिस आई वान्ट दिस भनेपछि चाहियो भनेपछि के भयो चाहियो चाहियो दिनु भएन भने के गर्नुहुन्छ हाम्रो नानीहरूले बपाल गर्छ है पाएन भने बपाल गर्छ हो किन भन्दाखेरि मान्छेको अगाडि हामीलाई अलिकति लाज उतै लडीबुडी गरिदिनु सक्छ है पुरा रुने अनि कोही कोही मैले यस्तो नानीहरू देखेछु आफूले आफूलाई आफूले आफूलाई टर्चर दिने होइन अथवा आफूले आफूलाई ठोक्काउने होइन एकदमै त्यो ऊ गर्ने होइन अनि हामीलाई केही सिप लाग्दैन हामी त्यो कुरा दिइहाल्छौँ है तर हाम्रो नानीहरूको चाहिँ इमोसनल संवेगात्मक विकास हुनुपर्ने रहेछ रिस उठ्दा के गर्ने अथवा खुसी हुँदा के गर्ने रिस खुसीलाई उसले कसरी कन्ट्रोल गर्न सक्ने है अथवा मागेको कुरा चाहेन उसलाई रिस उठ्यो अब हाम्रो नानीहरूले त्यो आफूले त्यो कुरा कसरी एक्सप्रेस गर्छ अब कसरी सिकाउँदै रहेछ जब अघि हजुरहरूले गेम खेल्नु भयो नि गेम खेल्दाखेरि यो सबैको विकास भयो कि भएन भयो हो हाम्रो नानीहरू भयो